नमस्ते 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 साथीहरू, बिएम इन्टरटेनमेन्टको तर्फबाट म आज फेरि उपस्थित भइसकेको छु हजुरको सामु एकदमै आज नयाँ फरक किसिमको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आज म तपाईँहरूलाई आफ्नो मोबाइलबाट पिक्सल ल्याब र काइन मास्टर एप्लिकेसन युज गरेर कसरी युट्युबको थम्बनेल बनाउने, फोटोको पछाडि कुनै पनि टेक्स्ट, अङ्ग्रेजी टेक्स्ट, नेपाली टेक्स्ट कसरी लेख्ने भन्ने कुराको जानकारी दिन चाहन्छु। कृपया मेरो यो बिएम इन्टरटेनमेन्टलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सधैँको लागि सबैको लागि बिएम इन्टरटेनमेन्ट। मैले भनिसकेँ तपाईँलाई आज म मोबाइलबाट हजुरलाई केही कुराको जानकारी दिन चाहन्छु। सबैभन्दा तपाईँ आफ्नो मोबाइलको डाटा अन गर्नुपर्ने हुन्छ। मोबाइलको डाटा अन गरिसकेपछि तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले त्यहाँ सर्च गर्नुहोस् पिक्सल ल्याब। पिक्सल ल्याब भन्ने एप सर्च गरेर त्यसलाई डाउनलोड गरी इन्स्टल गर्नुहोस्। र यसै गरी अर्को एप्लिकेसन रहेको छ काइन मास्टर, काइन मास्टर डाउनलोड गर्नुहोस्। विथआउट वाटर मार्क डाउनलोड गर्न चाहनुहुन्छ भने मैले योभन्दा अगाडि बनाएको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। हुनेछ विथआउट काइन मास्टर कसरी डाउनलोड गरिन्छ र त्यसबाट कसरी भिडियो बनाइन्छ भन्ने कुराको जानकारी मैले अगाडि दिएको छु। वाटर मार्कर सहितको काइन मास्टर चाहनुहुन्छ भने प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर प्रो काइन मास्टर सर्च गरेर त्यसलाई डाउनलोड गरी इन्स्टल गर्न सक्नुहुन्छ। र आज म तपाईँलाई यी दुई विषयको बारेमा र यी दुई एप्लिकेसनबाट कसरी चाहिँ फोटो बनाउने भन्ने कुराको जानकारी दिन चाहन्छु। सबैभन्दा तपाईँ पहिला पिक्सल ल्याबलाई ओपन गर्नुहोस्। पिक्सल ल्याबलाई मैले ओपन गरेँ। पिक्सल ल्याबबाट हामी पहिला काम गर्नेछौँ। पिक्सल ल्याबलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँले, न्यू टेक्स्ट भनेर आइसकेको छ। न्यू टेक्स्टको पछाडि केही निलो किसिमको पर्दा देख्न सक्नुहुन्छ। यो पर्दाको बारेमा तपाईँलाई म पछाडि केही जानकारी दिनेछु। र तपाईँले अहिले न्यू टेक्स्ट लेख्नका लागि माथि पेन्सिलको आइकन देख्नुहुनेछ। पेन्सिलको आइकनलाई क्लिक गर्नुहोस् र त्यहाँ पेन्सिलको रुल्स देख्नुहुनेछ, त्यसलाई पनि तपाईँले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसलाई डिलिट गर्नुहोस्। तपाईँले के लेख्न चाहनुहुन्छ, नेपालीबाट लेख्न चाहनुहुन्छ, अङ्ग्रेजीबाट लेख्न चाहनुहुन्छ, यो तपाईँको विचारको कुरा हो। तर म नेपालीबाट लेख्न चाहन्छु। नेपालीबाट लेख्न चाहे मैले तिम्रो सम्झनामा, तिम्रो सम्झनामा, तिम्रो सम्झनामा तल एकचोटि यसलाई थोरै अलिक राम्रो तरिकाले लेख्ने प्रयास गर्नेछु। ओके, अब तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर तिम्रो सम्झना मैले मुभमेन्ट गरिरहेको छु। तिम्रो सम्झना हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको छ। तिम्रो सम्झना हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको छ। यसलाई हामी एमा क्लिक गरौँ। एडिटमा एड गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडिट, डिलिट, कपी, टु फ्रन्ट, टु ब्याक भनेर देख्न सक्नुहुनेछ। तपाईँलाई यहाँ एउटा सर्टकुटमा देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सपरेन्टमा, ट्रान्सपरेन्टमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको ब्याक पछाडिको ब्याकग्राउन्ड चेन्ज भएर आउँछ। अघि तपाईँलाई मैले निलो कलरको पर्दा भनेको थिएँ, त्यो चेक त्यो निलो किसिमको पर्दा भनेको थिएँ, त्यो चेन्ज भएर आउँछ। मैले यसलाई अहिले गरिनँ। ओके, ठिकै छ, मैले यसलाई गरिदिएको छु। ब्याकग्राउन्डको पर्दा चेन्ज गरेपछि तपाईँले बनाउनु भएको फोटो पके पनि पिएनजी आउने गर्दछ। र यसलाई मैले क्यापिटल एमा क्लिक गरेँ। क्यापिटल एमा क्लिक गरेपछि तपाईँले यहाँ देख्नु सक्नुहुन्छ साइज, साइज कत्रो बनाउनु। मैले साइजलाई क्लिक गरेँ, यसलाई साइजमा तपाईँले मोड्न सक्नुहुन्छ। तपाईँले माथि स्क्रिनबाट साइज ठुलो सानो बनाउन सक्नुहुन्न। तपाईँले तल देख्न सक्नुहुन्छ एउटा साइजको फोटो पनि तपाईँले त्यहाँ ठुलो सानो बनाउन सक्नुहुन्छ। तिम्रो सम्झनामा मैले क्लिक गरेँ। यहाँ थोरै यसलाई अलिक राम्रो बनाउनका निमित्त मैले फेरि पेन्सिल टुलमा क्लिक गरेँ। यसलाई फेरि थोरै मैले अगाडि दिएँ। यहाँ थोरै राम्रो बनाउनु खोजिरहेको छु म। यसको फन्टमा परिवर्तन गर्न चाहन्छु। फन्ट परिवर्तन गर्न चाहन्छु, तपाईँले देख्न सक्नुभएको छ मैले फन्ट परिवर्तन गर्ने प्रयास गरिरहेको छु। फेरि मैले यसलाई पेन्सिलमा क्लिक गरेँ। तिम्रो सम्झनामा आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ एडिट, डिलिट, कपी, टु फ्रन्ट। तपाईँले यसलाई स्लाइड गर्दै जानुहोस्। स्लाइड गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्ट्रोक, देख्न सक्नुहुन्छ स्ट्रोकलाई तपाईँले क्लिक गर्नुहोस्। स्ट्रोकलाई क्लिक गर्नुको मतलब हो तपाईँले बनाउनु भएको लेख्नुभएको टेक्स्टको वरिपरि हाइलाइट गर्नु। मैले इनेबल गरिदिएँ,
लिदर गएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक कलरको हाइलाइट आइसकेको छ टेक्स्टमा। ब्ल्याक कलरको हाइलाइटलाई म फेरि देखाउन चाहन्छु, तपाईँले देख्न सक्नुहुन्छ। रेड कलरको लाउन सक्नुहुन्छ तपाईँले, आफ्नो इच्छा तपाईँलाई कस्तो लाउनु मन छ त्यस्तो किसिमको लाउन सक्नुहुन्छ। मैले ब्लुलाई मैले फेरि अझ थोरै हाइलाइट गरिदिएँ। ओके, यसलाई मैले क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि तपाईँले यसमा पछाडि तिम्रो सम्झना लेखेको भागमा तपाईँले यसमा इमेजको फोटो पनि राख्न सक्नुहुनेछ। अब कसरी राख्ने भन्ने कुराको तपाईँलाई म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले टेक्स्ट्युरमा तपाईँले क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँ ग्यालेरीको बटन देख्नुहुन्छ, ग्यालेरीको बटनमा क्लिक गर्नुहोस् र आफूले कस्तो किसिमको कलर लाउने, कुन फोटो लाउने भन्ने कुरा तपाईँले यहाँबाट चोइस गर्न सक्नुहुन्छ। तपाईँले ग्यालेरीमा क्लिक गर्नुहोस्। ग्यालेरीमा क्लिक गरिसकेपछि मैले क्लिक गर्छु वालपेपरमा, वालपेपरमा क्लिक गरेर म यसलाई परिवर्तन गर्न चाहन्छु। यस फोटोबाट स्पिकर मैले क्लिक गरेँ। तपाईँले यसको कति भाग लगाउन चाहनुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। राइट क्लिकमा क्लिक गरेर मैले हेर्नुहोस् यहाँ बिल्कुलै फरक किसिमको आइसकेको छ, फरक किसिमको चेन्ज आइसकेको छ। यसलाई थोरै तपाईँको इच्छाअनुसार यसलाई बनाउन बढाउन सक्नुहुन्छ। ओके, मैले तिम्रो सम्झनामा यो किसिमको बनाएको थिएँ। ओके, अब यसमा तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि स्टुडियोको काम सकेपछि हामी स्याडोमा जानेछौँ, स्याडोमा इनेबल गर्नेछौँ। स्याडोमा इनेबल गर्छ थोरै किसिमको परिवर्तन फेरि पनि आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ वाइट कलरको होइन, मैले ओरेन्ज कलरको क्लिक गरेँ, मैले यसलाई थोरै बढाइदिएँ। इनेबल गर्नुहोस्, तपाईँले विभिन्न किसिमको सेटिङहरू यहाँमा यसबाट तपाईँले पाउन सक्नुहुन्छ। पछाडिको छायालाई थोरै ठुलो सानो बनाउने गर्दछ। मैले यसलाई ठिक्क सेन्टरमा राखेको छु। ओके गरिदिए, ओके गरिसकेपछि तपाईँले इनर स्याडोमा देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले क्लिक गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। यसमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसलाई मैले अहिले छोडिदिएँ। राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि इन्डेक्समा तपाईँले क्लिक गर्नुहोस्। यसमा गरी तपाईँले यसरी हेर्न सक्नुहुन्छ यसको छाया कताबाट कता लाने भन्ने कुरा, कति डिग्रीमा लाने भन्ने कुरा तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। यसलाई पनि मैले राइट क्लिक गर्दै, राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ 3D भनेर, 3Dमा मैले क्लिक गरेँ। 3Dमा क्लिक गरिसकेपछि तपाईँले यसलाई घुमाउन सक्नुहुन्छ, आफूले कस्तो बनाउनुहुन्छ तपाईँले यसलाई घुमाउन सक्नुहुन्छ। ओके, हेर्नुहोस् यो एकदम बिल्कुलै राम्रो भइसकेको छ। तपाईँले यसलाई सेभ गर्नको लागि माथि सेभ आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले सेभ एज इमेजमा क्लिक गर्नुहोस्, त्यस पश्चात PNGमा यो सेभ हुनेछ। यसलाई तपाईँले सेभ गैलरी गरेर ओके गरिदिनुहोस्। यो मैले यसलाई अब क्यान्सल गरेँ। म अब तपाईँलाई काइन मास्टरबाट यो भिडियो कसरी बनाउने भन्ने कुराको जानकारी दिन चाहन्छु। तपाईँले अब काइन मास्टर अघि इन्स्टल गर्नुभएको छ भने तपाईँले काइन मास्टर खोल्न सक्नुहुनेछ। अब तपाईँले नयाँ प्रोजेक्टमा काम गर्नुपर्ने हुन्छ। तपाईँले नयाँ प्रोजेक्टमा एन्ट्री प्रोजेक्टमा क्लिक गर्नुहोस्, आइसकेको छ। एन्ट्री प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँले मिडियामा क्लिक गर्नुहोस् हुनुहुन्छ। मैले नेपाली फिल्म कायराबाट एउटा भिडियोस भिडियो लिएको छु। तपाईँको इच्छा, तपाईँले जुन भिडियो लिन चाहनुहुन्छ त्यो तपाईँको इच्छा। मैले यसले लिएँ, मैले यो भिडियोले लिएँ, यस भिडियोलाई मैले क्लिक गरेँ र यसलाई मैले क्याप्चर गरिदिएँ। र क्याप्चर गरिसकेपछि तपाईँले यस भिडियोलाई डिलिट गर्नुहोस्। डिलिट गरेपछि फेरि यो बिल्कुलै नयाँ प्रोजेक्ट त बनेको छ, नयाँ प्रोजेक्ट बनिएको हुनाले यस तपाईँले भिडियोमा क्लिक गर्नुहोस् र आफ्नो लिएको क्याप्चरलाई तपाईँले सिलेक्ट गर्नुहोस् र यो अगाडि आइसकेको छ। यहाँ जुम इन जुम आउट हुन्छ, हेर्नुहोस्। जुम र माथि प्रुफमा क्लिक गर्नुहोस्। प्रुफमा क्लिक गरेपछि तपाईँले यसलाई थोरै यसलाई थोरै जुम गर्नुहोस्, कतिको राख्न चाहनुहुन्छ त्यो तपाईँको विचार हो। प्रुफमा क्लिक गरेपछि तपाईँले यसलाई इचको टुकाइलमा क्लिक गर्नुहोस् र राइट क्लिक गरिदिनुहोस्। यो अब जुम इन न त जुम इन हुन्छ न त जुम आउटै हुन्छ। अब यसलाई तपाईँले लेयरमा क्लिक गर्नुहोस्, लेयरमा क्लिक गरेर मिडियामा क्लिक गर्नुहोस्। मिडिया पछाडि तपाईँलाई बनाउनु भएको फोटोलाई क्लिक गर्नुहोस्, अनि अब तपाईँले बनाउनु भएको पिक्सल ल्याबलाई क्लिक गर्नुहोस्। पिक्सल ल्याबमा क्लिक गरेँ, अनि मैले बनाएको फोटो PNGलाई बनाएको PNGलाई मैले सेभ गरेर यसलाई थोरै ठुलो साइज बनाइदिएँ र मैले यहाँ यसलाई राखिदिएँ यसरी।
राखिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि यसलाई मैले थोरै सबैभन्दा पहिला मैले यसको थोरै हाइलाइट धेरै भएको यसलाई हाइलाइट गर्न चाहन्छु र यतिकै बनाउन चाहन्छु। अब यसलाई राइट क्लिक गरेपछि फेरि आफ्नो पिएनजीलाई आफ्नो फोटोलाई क्लिक गरेँ कलर फिल्टरमा क्लिक गर्नुहोस्। कलर फिल्टरमा क्लिक गरेपछि यसको कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ओके मैले यो कलर चेन्ज गरेँ यसलाई मैले राइट क्लिक गरिसकेपछि अब हेर्नुहोस् हाम्रो थम्बनेल रेडी भइसकेको छ अथवा भनौँ फोटो पिक्चर रेडी भइसकेको छ। हामी यसलाई अब माथि रहेको हामीले क्याप्चर गरेको फोटोलाई क्लिक गरौँ। क्याप्चर भएको फोटोलाई क्लिक गरिसकेपछि फेरि यसलाई हामीले क्याप्चर गरिदिउँ। क्याप्चर गरिसकेपछि यो फोटो एकदमै रेडी भइसकेको छ। अब म अगाडि गइसकेपछि तपाईँलाई त्यस फोटो भएको स्थानमा देखाउन चाहन्छु। ग्यालरीमा क्लिक गरेर क्याप्चरमा क्लिक गरेर मैले त्यस फोटोलाई सेलेक्सन गरेँ। हेर्नुहोस् त्यस फोटो एकदमै रेडी भइसकेको छ। हामीले बनाएको फोटो रेडी भइसकेको छ तिम्रो सम्झनामा। धेरै धेरै धन्यवाद साथीहरू, तपाईँले यस मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि म हजुरहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने र यस मेरो भिडियोलाई मन पराउनु भयो भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले पुरानो साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई माया गरिराख्नु भएको छ भन्दै म बिएम इन्टरटेनमेन्टको तर्फबाट बिदा हुन चाहन्छु।